नमस्कार साथीहरू, आज म यहाँहरूको लागि एउटा क्वेसनको उत्तर लिएर आउँदैछु। पनि इन्टरनेट ब्राउजरमा यहाँले आफ्नो इमेल अथवा आफ्नो कुनै पनि आइडीहरूको चाहिँ आइडी र पासवर्ड सेभ गर्नुभएको छ, त्यसै अनुसार चलाइरहनु भएको छ, तर त्यो ल्यापटप त्यसलाई चाहिँ कतै दिनु पऱ्यो अथवा त्यसलाई रिप्लेस गर्नु पऱ्यो, अर्को ल्यापटप चलाउनु पऱ्यो, तर त्यसमा अटो सेभ भएको जुन तपाईँको एड्रेस छ त्यसपछि पासवर्ड छ, त्यो पासवर्ड र एड्रेसलाई चाहिँ डिलिट भएन भने कसरी डिलिट गर्ने, त्यो सम्बन्धी जानकारी यहाँहरूलाई गराउन गइरहेको छु यो भिडियोमा। लास्टसम्म हेरिदिनु होला। सपोज म यहाँ उदाहरणको लागि एउटा मेरो आफ्नो जस्तो लिङ्कडिन आइडीमा चाहिँ म यहाँबाट यो ल्यापटपबाट चाहिँ हटाउन चाहन्छु, किनकि साइन आउट गरेपछि जान्छ भन्ने छ तर जाँदैन, साइन आउट जति साइन आउट गरे तापनि बसिरहन्छ, त्यसलाई कसरी समाधान गर्ने त? म यहाँ एउटा लिङ्कडिन प्रोफाइल, म एउटा मेरो लिङ्कडिन चाहिँ आइडीलाई चाहिँ म क्लोज गरेर साइन आउट गरेर फेरि हेर्छु के हुन्छ र त्यसको समाधान चाहिँ कसरी गरौँ म यहाँलाई जानकारी दिनेछु। त्यसका लागि मैले यहाँ एउटा ब्राउजर ओपन गर्छु, त्यो सपोज म यहाँ क्रोम ब्राउजर ओपन गर्छु, यसमा www.linkedin.com हानेपछि गरिसकेपछि यहाँनिर के ओपन हुन्छ भने, यहाँ सपोज मेरो चाहिँ यहाँनिर आफ्नो आइडीबाट लिङ्कडिन आइडीमा चाहिँ अलरेडी जुन मैले सेभ गुगल क्रोम भनेकोमा यस गरेको थिएँ त्यो सेभ भएर बसेको छ। अब त्यसलाई सपोज मैले यहाँनिर साइन इन गरिदिने बित्तिकै यो साइन इन हुन्छ, मेरो ओपन हुन्छ। द्याट मिन्स यदि तपाईँले यो कुनै पनि आफ्नो यो ल्यापटपलाई यदि चेन्ज गर्दै हुनुहुन्छ अथवा कसैलाई दिँदै हुनुहुन्छ भने यत्तिकै दिनुभयो भने यसमा जसले लिङ्कडिन वेबसाइट चाहिँ खोल्छ त्यसमा साइन इन गर्ने बित्तिकै तपाईँको लिङ्कडिन एड्रेसभित्र चाहिँ सम्पूर्ण कामहरू चाहिँ गर्नको लागि यो चाहिँ ओपन भइरहेको हुन्छ। त्यसैले त्यसलाई यसलाई यस्तो नहुने गरी ब्ल्याङ्क आउने गरी चाहिँ कसरी गर्नुहुन्छ त? त्यसका लागि चाहिँ यो एउटा काम गर्नुपर्ने हुन्छ जुन चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। सपोज मैले यहाँनिर साइन इन गरेँ भने यो अलरेडी सेभ छ, सपोज यहाँनिर डिलिट गरिदिएँ, अब यति आइसकेपछि पनि यहाँनिर साइन इन गर्ने बित्तिकै चाहिँ तपाईँको आफ्नो आइडी र पासवर्ड चाहिँ यहाँ अलरेडी सेभ छ, त्यसैले यहाँनिर कसैले साइन इन गरिदिने बित्तिकै तपाईँको आफ्नो लिङ्कडिन आइडी चाहिँ साइन इन हुन्छ। हेर्नुहोस् त्यसैले गर्दा जस्तो यहाँनिर प्राइमरी छ, यस ओके डाउन गरिदिने बित्तिकै तपाईँको खुल्यो, लिङ्कडिन आइडी चाहिँ खोलिरहेको हुन्छ। अब यसका लागि चाहिँ सपोज यहाँनिर पोस्टहरू देख्न सक्नुहुन्छ, अब यसको लागि तपाईँले जेनरली गर्ने के हो गर्नुहुन्छ के भन्दा यहाँनिर जानुहुन्छ, तपाईँको यहाँनिर गइसकेपछि साइन आउटमा चाहिँ क्लिक गरिदिनुहुन्छ, तपाईँलाई लाग्छ कि अब साइन आउट भयो, अब यतिकैमा तपाईँले क्लोज गरिदिनुहुन्छ, अब फेरि चाहिँ ओपन गरेर हेर्नुहोस्, यसलाई चाहिँ अब तपाईँ दिन तयार हुनुहुन्छ, तर यहाँनिर फेरि ओपन गरेर हेरौँ है त के हुँदो रहेछ। क्रोम लेट्स सी लिङ्कडिन linkedin.com भनेर हेरौँ है त, अब तपाईँले जुन चाहिँ साइन आउट गरिसके अब छैन भन्नुभएको थियो त्यसमा के हुँदो रहेछ हेरौँ है त। अब यहाँनिर गएर साइन इन क्लिक गरिदियो कसैले भने हेर्नुहोस् यहाँनिर तपाईँको अलरेडी यो देखाइ नै रहन्छ, तपाईँको आइडी र पासवर्ड चाहिँ अलरेडी सेभ हुन्छ, साइन इन गर्ने बित्तिकै फेरि खोल्दैछ, हेर्नुहोस् जति साइन आउट गर्नु। त्यसको कारण के हो? त्यो भनेको तपाईँले गुगल ब्राउजरलाई चाहिँ तपाईँको आफ्नो आइडी र पासवर्ड चाहिँ सेभ गर्नका लागि अनुमति दिनुभएको छ, अलाउ गर्नुभएको छ, त्यसैले गर्दा यो चाहिँ भइरहेको हो। यसका लागि तपाईँले गुगल क्रोमको सेटिङमा गएर चाहिँ यसलाई समाधान खोज्नुपर्ने हुन्छ। अब त्यो कसरी गर्ने म यहाँहरूलाई गरेर देखाउँछु, अनि यहाँहरू क्लियर हुनुहुनेछ। म यहाँ साइन आउट गर्छु, यसलाई अहिले मैले क्लोज गरिदिएँ। त्यसका लागि अब सुरुदेखि स्टार्ट गरौँ। गुगल क्रोम ब्राउजर खोल्नुहोस्, तपाईँले के गर्नु छ, लिङ्कडिन आइडीको पासवर्डलाई यहाँ यो क्रोम ब्राउजरमा सेभ भएको छ, अलाउ गरिदिनु भएको थियो त्यो, त्यसलाई आउट गर्नुहोस्। त्यसैले गुगल क्रोम ब्राउजर ओपन गर्नुहोस्, त्यसको यतातिर टप लेफ्ट कर्नरमा चाहिँ एउटा तिनवटा चाहिँ थुप्ला छन्, त्यो तिनवटा थुप्लोमा क्लिक गर्नुभयो भने त्यसमा एउटा अप्सनहरू छन्, विविध अप्सनहरूमध्ये एउटा सेटिङ भन्ने अप्सन छ, यहाँनिर सेटिङमा जानुभयो भने सेटिङमा क्लिक गर्नुहोस्। यति गइसकेपछि यहाँनिर तपाईँको क्रोमभित्रको सेटिङहरू देखा पर्नेछ, यसमा लेफ्ट साइडमा सेटिङ्सभित्रको लेफ्ट कर्नरतर्फ लेफ्ट कर्नरको चाहिँ कोलम साइडमा हेर्नुभयो भने यहाँ विभिन्न अप्सनहरू छ, सपोज पिपल छ, अटोफिल छ, अपियरेन्स डट डट डट,
अब यसको तपाईँले केमा क्लिक गर्नुपर्छ, अटो फिलमा क्लिक गर्नुपर्ने हुन्छ। अटो फिलमा केमा क्लिक गर्ने, अटो फिलमा करेक्ट गरिसकेपछि, अब यो अटो फिलमा क्लिक गरिसकेपछि यहाँनिर अप्सनहरू छन्। अटो फिलमा पासवर्ड छ, पेमेन्ट मेथड्स छ, अपि एड्रेसेस एन्ड मो भन्ने छ। यसमा पासवर्ड्सहरू चाहिँ अटो फिल के भएको छ, जस्ट पासवर्डमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् तपाईँका कुन कुन साइटमा तपाईँले आफ्नो पासवर्डलाई चाहिँ अलाउ गर्नुभएको छ सेभमा भन्ने कुरा यहाँनिर देख्नुहुनेछ। अब यहाँ सपोज म यहाँ अहिले के गर्दै थिएँ, लिङ्कडइन पासवर्ड, लिङ्कडइन साइटमा चाहिँ सेभ भएको पासवर्डलाई म क्लिन गर्न चाहन्थेँ, त्यसैले गर्दा यहाँनिर जाउँ, लिङ्कडइन भन्ने चाहिँ .com यहाँनिर हेर्न सक्नुहुन्छ। लिङ्कडइन .com-भित्र चाहिँ दुईवटा चाहिँ मेरो पासवर्ड चाहिँ यहाँनिर सेभ भएको छ, त्यसैले यसलाई मैले यहाँबाट क्लियर गरेँ भने मात्रै तपाईँको त्यसपछि लिङ्कडइन .com खोल्दाखेरि, साइन इन गर्दाखेरि आफ्नो पासवर्डहरू आउने छैन। त्यसैले यहाँनिर जानुहोस्, लिङ्कडइनको अप्सनमा चाहिँ यहाँ राइट साइडमा चाहिँ रहेको तिनवटा चाहिँ डट डटमा क्लिक गर्नुहोस्। यसमा गएर तपाईँले या त डिटेल्स क्लिक गर्नुहोस्, के भएको छ हेर्न सक्नुहुन्छ। सबभन्दा सजिलो अहिलेको समाधानको लागि हामीले काम गरेको चाहिँ के हो, यसलाई हटाउने, जस्ट रिमुभ इट, क्लिक रिमुभ, रिमुभमा क्लिक गर्नुहोस्। अब रिमुभ भयो, अघि मैले केबाट खोलेको थिएँ, विनोद भट्ट जी एट जिमेल डट कमबाट खोलेको हुनाले यहाँ अलरेडी अझै पनि सेभ छ। त्यो अर्को एड्रेसबाट खोलिएको लिङ्कडइन थियो भने यो चाहिँ जिमेल एड्रेसबाट खोलिएको लिङ्कडइन हो, यहाँ अलरेडी अझै सेभ छ, त्यसैले पनि समाधान भइसकेको छैन। यसमा भएको यो आइडीमा गएर तपाईँले क्लिक गर्नुहोस्, रिमुभमा क्लिक गर्नुहोस्, अनि यसको समाधान अब हुनेछ। हेरौँ समाधान भयो कि भएन, यसलाई म क्लिक गरिदिन्छु। अब म यस क्रोमलाई फेरि पनि क्लिक गरेर रिफ्रेस गरेर क्लिन गरेर पुनः क्रोम ब्राउजर ओपन गर्छु, र अब यहाँ फेरि हान्छु अघि जस्तै लिङ्कडइन, लिङ्कडइन डट कम हान्छु, र अब साइन इन गर्छु। हेरौँ है त आउँछ कि आउँदैन, आयो आएन। अब तपाईँको यहाँबाट यो क्रोम ब्राउजरबाट यो ल्यापटपमा रहेको क्रोम ब्राउजरले सेभ गरेको पासवर्डहरू चाहिँ अब क्लियर भयो। यसरी चाहिँ तपाईँले आफ्नो ल्यापटपमा भएको ब्राउजरमा भएको पासवर्डहरू जसलाई चाहिँ तपाईँले अलाउ गर्नुभएको छ अटो सेभमा चाहिँ सेभ मोडमा, त्यसलाई क्लिन नगरेसम्म तपाईँले यो आफ्नो ल्यापटप कसैलाई चलाउन दिनुभयो भने उसले चाहिँ चलाउन सक्ने हुनाले त्यसलाई क्लिन अप गर्ने कसरी, अहिले जसरी मैले देखाएँ त्यसरी यहाँले क्लिन अप गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँलाई एकदमै राम्रो लागेको छ, त्यसैले यदि राम्रो लागेको छ भने लाइक थिचिदिनु होला, पक्कै पनि कसैलाई राम्रो सहयोगी हुनसक्छ भने सेयर गरिदिनु होला, र यदि यहाँलाई यस्तै यस्तै भिडियोहरू फेरि पनि जान्न चाहनुहुन्छ भने मेरा अन्य भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि थिचिदिनु होला। हस् धन्यवाद।